चलचित्र प्रेम गीत दुईकी नायिका अश्लेषा ठकुरी के बन्दैछिन् निर्माता सन्तोष सेनका छोराकी आमा आजको हिट नेपालमा हुनेछ विशेष खुलासा साथमा हुनेछ दर्शकवृन्द नायिका प्रियंका कार्कीमा बढ्दैछ आमा बन्ने रहर किन उनी बालबालिका प्रति यति क्रेजी बन्दैछिन् यो विषयमा हामी तपाईँलाई विशेष कुराकानी गर्नेछौ तपाईँलाई हिट नेपालमा स्वागत छ आदरणीय दर्शकवृन्द 1,66,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौ आफ्नै दर्शकवृन्द हामी तपाईलाई आजको हिट नेपालको शुरूआतमा छोटो रूपमा एउटा दुःखद खबर प्रस्तुत गर्दैछौ नेपाली सिनेमा इण्डस्ट्रीका चर्चित कलाकार भीमबहादुर थापाको निधन भएको छ उनको गैराती 2 बजे आफ्नै निवासमा निधन भएको थियो उनी 92 वर्षको थिए र उनी लामो समयदेखि मुटु फोक्सो र कलेजोको रोगबाट पीड़ित पनि बनेका थिए र उनको आजै मात्र पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ पशुपति आर्यघाटमा नै उनलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि राखिएको थियो विभिन्न कलाकारहरू त्यहाँ पुगेर उनलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द नायिका दीपाश्री निरौलाका धर्मपिताको रूपमा रहेका थिए थापा र उनले सन् 1945 भएको दोस्रो विश्वयुद्धमा समेत लडेका थिए सेनानी थापाको जन्म विक्रम सम्बत 1983 साल असार 13 गते खोटाङमा भएको थियो थापा सन् 1942 ब्रिटिस आर्मीमा भर्ना भई सन् 1945 दोस्रो विश्वयुद्ध समेत लडेका थिए दर्शकबिन नेपाल आर्मीको समेत उनी मेजर पदमा पुगिसकेका थिए र उमेर हकका कारण विक्रम सम्बत 2039 सालमा उनले जागिरबाट अवकाश पाएका थिए र उनले अभिनय गरेको पहिलो नेपाली चलचित्र थियो के घर के डरा कलाकार तथा निर्देशक दीपाश्री निरौलाका धर्मपिता समेत रहेका थापालाई अन्तिम श्रद्धाञ्जली दिनको लागि पशुपति आर्यघाटमा थुप्रै कलाकारहरू भेला भएका थिए दीपाश्री निरौलाको आँसु रोकिएको थिएन उनी निकै नै भावुक देखिएकी थिइन् किनकि उनले लामो समयदेखि थापाको रेखदेख समेत गर्दै आएकी थिइन् भने उनलाई आफ्ना धर्मपिता समेत बनाएकी थिइन् यसकारणले गर्दा दीपाश्री चलचित्र छक्का पञ्जा 3 को छायाङ्कन रोकेर पोखराबाट आजै बिहान मात्र काठमाडौँ आएकी थिइन् र उनी एयरपोर्टमा निकै भावुक देखिएकी थिइन् दर्शकबिन हामी कलाकार भीमबहादुर थापाको आत्माको चिर शान्तिको कामना गर्छौ र उनलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौ आदरणीय दर्शकवृन्द शुरूआतमा हामी तपाईँलाई यो दुःखद खबर बतायौं अब आउनुहोस् हिट नेपालमा हामीले शुरूआतमा प्रस्तुत गरेका 2 रिपोर्टलाई हामी अगाडि बढाउँदैछौ आदरणीय दर्शकवृन्द तपाईँलाई थाहा नै छ निर्माता सन्तोष सेन नेपाली फिल्म इण्डस्ट्रीमा चर्चित छन् उनी चर्चित रहनुको मुख्य कारण धेरै छन् त्यसमध्ये उनले चलचित्र चंखे शंखे पंखे प्रेम गीत र प्रेम गीत 2 निर्माण गरेपछि झनै उनको चर्चा चुलिएको छ प्रेम गीत र प्रेम गीत 2 उनले जब ब्रान्ड चलचित्रको रूपमा निर्माण गरे त्यसपछि उनको चर्चा चुलिएको र उनी चाँडै नै प्रेम गीत 3 नामक फिल्म पनि बनाउन जाँदैछन् जसमा प्रदीप खड्काले नै अभिनय गर्ने भन्ने कुरा हामीले बुझेका छौं तर यो विषयमा सन्तोष सेन र प्रदीप खड्काले केही पनि बताएका छैनन् दर्शकवृन्द तर तपाईँलाई जानकारी गरौं आफ्नै दर्शकवृन्द सन्तोष सेनले प्रेम गीत 3 निर्माण गर्नुभन्दा अगाडि नै अर्को एउटा सिनेमा निर्माण गर्न गइरहेका छन् यो सिनेमाको नाम मेरी मामू राखिएको छ र यो फिल्मको छायाङ्कन असारको 3 गतेबाट शुरू हुँदैछ राजा रानी र हुरे फिल्म निर्देशन गरेका एम थापाले यो सिनेमाको निर्देशन गर्दैछन् दर्शकवृन्द र तपाईँलाई जानकारी गराउँ यो फिल्ममा सन्तोषले आफ्ना 6 वर्षका छोरा आयुष सेनलाई मुख्य भूमिकामा खेलाउँदैछन् हो आयुष सेन निकै नै राम्रो देखेका छन् अहिले र आयुष सेनलाई उनले लामो समयदेखि ट्रेनिङ पनि गराइरहेका थिए र यो सिनेमामा आयुष सेनलाई मुख्य भूमिकामा खेलाएर छोरालाई फिल्म इण्डस्ट्रीमा डेब्यू गराउने तयारी सन्तोष सेनको रहेको छ र चलचित्रमा आयुषको मामुको भूमिकामा को रहने छिन् भन्ने खालको चर्चाहरू पनि लामो समयदेखि चल्दै आएको थियो जबकि फिल्मको नाम मेरी मामु राखेपछि यसका लागि मुख्य नायिकाको आवश्यकता पर्छ र मामुको कुराकानी गर्ने हो भने कुनै पाको उमेरकी कलाकारले यसमा काम गर्छन् कि भनी तपाईँले सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ मेरी मामुमा सन्तोष सेनले नयाँ नायिकालाई भित्र आएका छन् जसको नाम हो कुसुम गुरुङ कुसुम गुरुङले यो सिनेमामा नवनायिकाको रूपमा काम गर्नेछिन् दर्शकवृन्द उनी विदेशमा बस्दै आएकी छन् र उनी फिल्म इण्डस्ट्रीमा करियर बनाउने उद्देश्यका साथ नेपाल आएको बुझिएको छ र सन्तोष सेनले यो सिनेमालाई भदौमा रिलिज गर्ने टार्गेट पनि बनाएका छन् उनले भनेका छन् कि हामी भदौमा यो फिल्मको रिलिज गर्नेछौ र अहिले पानी पर्ने सिजन भएको कारणले गर्दा पनि सिनेमाको वर्कसपको लागि लामो समय लगाइएको हो किनभने सिनेमाको छायाङ्कन चाँडै सकेर भदौमा रिलिज गरिहाले त्यसपछि प्रेम गीत 3 को तयारी गर्ने उनको योजना रहेको छ र हामीले बुझे अनुसार भदौ 22 गते चलचित्र रामकहानी रिलिज हुँदैछ जसलाई सुदर्शन थापा र पूजा शर्माले मिलेर बनाएका हुन् र कतै सन्तोष सेनले बनाउन लागेको यो सिनेमा रामकहानीसँग जुन्ने त होइन भन्ने चर्चा पनि यति बेला देखिएको छ किनकि सन्तोष सेनले भदौमा नै यो सिनेमा रिलिज गर्ने बताएपछि भदौ 22 गते वा 29 गते मध्ये एउटा डेटमा उनले यो फिल्म हाल्ने सम्भावना देखिएको छ र
भदौ 22 गते यो सिनेमा रिलीज भएको खण्डमा सिनेमा इन्डस्ट्रीमा एउटा क्ल्यास हुनेछ र जुन क्ल्यासले निकै चर्चा पनि पाउनेछ। अब दर्शकवृन्द, चलचित्र प्रेम गीत दुईकी नायिका अश्लेषा ठकुरी यो सिनेमामा रहन्छन् कि रहन्नन् भन्ने कुरा पनि यति बेला चर्चामा रहेको छ, किनकि प्रेम गीत दुईबाट सन्तोष सेनले अश्लेषा ठकुरीलाई फिल्म इन्डस्ट्रीमा भित्र आएका थिए र अश्लेषा ठकुरी प्रेम गीत दुईपछि अर्को फिल्ममा देखेकी पनि छैनन् र अश्लेषा ठकुरी करियर के हुने हो भन्ने खालको चर्चा पनि चलेको छ र हामीले जानकारी पाए अनुसार मेरी मामुमा अश्लेषा ठकुरीको पनि भूमिका रहनेछ। सन्तोषका अनुसार अश्लेषाको भूमिका फिल्ममा विशेष रहनेछ। विशेष भूमिकामा प्रेम गीत दुईकी यी नायिका देखिँदैछिन् र यो फिल्ममा अश्लेषाको साथमा नायक शाहरुख ताम्रकारको मुख्य भूमिका रहनेछ र हामीले बुझे अनुसार यो सिनेमाका लागि नायक अनुविक्रम साईलाई अफर गरिएको थियो तर अन्तिम समयमा फिल्मको स्क्रिप्ट चेन्ज भएको भन्दै अनुविक्रमले हात झुकेपछि नायकको रूपमा शाहरुख ताम्रकारले यो फिल्ममा अवसर पाएका छन् र शाहरुख ताम्रकार र नायिका अश्लेषा ठकुरीको यो फिल्ममा रोमान्स हुने हो कि भनी हामीले बुझेका छौं। हुन त यो फिल्ममा कुसुम गुरुङ पनि छिन्, जसले गर्दा शाहरुख ताम्रकारको प्रेम कुसुमसँग पनि पर्न सक्छ र सन्तोष सेनले आफ्ना छोरा आयुष सेनलाई फिल्म इन्डस्ट्रीमा भित्राउँदैछन् चलचित्र मेरी मामुबाट। तपाईँ मेरी मामुलाई लिएर कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, अब तपाईँलाई अन्तिममा एउटा रमाइलो प्रसंग हामी यहाँ जोड्दैछौ नायिका प्रियंका कार्कीको बारेमा। तपाईँलाई थाहा नै छ, नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा नायिका प्रियंका कार्कीको चर्चा सर्वाधिक धेरै चुलिएको छ। नायिका प्रियंका कार्कीको प्रेम प्रसंगले यति बेला सर्वाधिक धेरै चर्चा पनि पाइरहेको छ। नायिका प्रियंका कार्की जो सिनेमा इन्डस्ट्रीमा सर्वाधिक धेरै चर्चित छन् र उनले अभिनय गरेका थुप्रै सिनेमाहरू चर्चामा छन्, तर पछिल्लो समयमा प्रियंका कार्कीको प्रेम प्रसंगले बढी चर्चा पाएको छ र नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको जुन खालको प्रेम प्रसंग छ त्यो प्रेम प्रसंगले नेपाली मीडियामा चर्चा पाएको लामो समय भइसकेको छ र नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशीले बीए कहिले गर्छन् भन्ने खालका अड्कलबाजीहरू पनि चलिरहेका छन्। प्रियंका र आयुष्मान भने आफूहरूले करियर बनाएपछि मात्र बीए गर्ने बताउँदै आएका छन्, तर नेपाली फिल्म इन्डस्ट्रीकै चर्चित नायिका प्रियंका कार्कीको पछिल्ला तस्विरहरू हेर्ने हो भने उनलाई आमा बने रहर पलाएको हो कि भन्ने देखिएको छ। उनले आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गरेका तस्विरहरू हेर्ने हो भने उनी एकजना बच्चीसँग निकै नै रमाइरहेकी छन्, निकै नै घुलिरहेकी छन् र उनी यी बच्चीसँग रमाउनुको कारण के हो भने यी बच्ची उनकी भतिजी हुन्, दिकेश मल्होत्रा उनका भाइ हुन् र दिकेश मल्होत्राकी छोरीसँग उनी रमाइरहेको तस्विर देख्न सकिन्छ। प्रियंका कार्की भन्छन्, मलाई बच्चाहरू निकै मन पर्छन्, पहिलाबाट नै बच्चाहरू मन परेका कारणले गर्दाखेरि नै म बच्चाहरूसँग धेरै घुलमिल हुने गर्दछु र बच्चाहरूसँग घुलमिल हुनुको अर्थ यो होइन कि बच्चा नै जन्माउने रहर छ, बच्चा नै पाउने रहर छ भन्ने होइन, तर मलाई बच्चाहरू सानैदेखि मन पर्छन्, त्यस कारणले गर्दाखेरि म बच्चाहरूसँग बढी घुलमिल भएको हुँ भनेर प्रियंका कार्कीले भनेकी छन्। तर प्रियंका कार्कीको यो जुन खालको अवतार छ, जुन खालको उनको बच्चा प्रेम छ, त्यसले उनी कतै आफू पनि आमा बन्न चाहिरहेकी त होइनन् भन्ने देखाउँछ। हुन त प्रियंका कार्की यदि चाहेको भएर उनको जीवनमा उनका पूर्व पतिसँग डिभोर्स नभएको भएसम्म त उनी यति बेला सन्तानको आमा बनेर यति बेला रमाइरहेकी पनि हुन सक्थिन्, तर उनी यति बेला नायक आयुष्मान देशराज जोशीसँग प्रेममा परेकी छन् र उनीसँग रमाइरहेकी छन्, जसले गर्दा प्रियंका कार्की बच्चाको प्रेम पनि प्रियंका कार्कीको देखिएको छ, जसले गर्दा प्रियंका कार्की बच्चासँग भिजिरहेकी छन्, खेलिरहेकी छन्। दर्शकवृन्द, यो देखिएको छ प्रियंका कार्कीमा एउटा प्रेम, त्यो प्रेमले उनलाई पक्कै पनि बच्चा प्रतिको चाहना जुन छ त्यो चाहनालाई बढाउन सक्छ भने हामीले लागेको छ दर्शकवृन्द। र अन्तिममा तपाईँलाई हामी एउटा जानकारी गराउँछौ, त्यो जानकारी के हो भने चलचित्र चौका दाउको सुटिङ भइरहेको छ र चौका दाउको एउटा आइटम गीतको सुटिङ भएको छ र यो जुन आइटम गीतको सुटिङ छ त्यो आइटम गीतमा एकजना मोडल छिन् जसको नाम हो सोनिका केसी। सोनिका केसीले एउटा आइटम गीतमा नृत्य गरेकी छन्। नायिका वर्षा राउतको यो सिनेमा हो, वर्षा राउत यो सिनेमामा मुख्य भूमिकामा रहेकी छन् र यो चौका दाउको एउटा आइटम गीत जसको बोल रहेको छ माया कतारमा, माया कतारमा बोलको गीतमा सोनिका केसी नाम गरेकी मोडलले निकै हट नृत्य गरेको तस्विर तपाईँलाई हामीले यहाँ प्रस्तुत गरेका छौं। फिल्ममा मुख्य चार पात्रहरू छन्, विल्सन विक्रम राई, सन्तोष पन्त, त्यस्तै गरी रविन्द्र झा लगायत कलाकारको मुख्य भूमिका रहेको छ र उनीहरू डिस्को गएको समयमा यो गीत फिल्ममा देखिने भन्ने हामीले बुझेका छौं र सौरजित बाँसकोटा र मनोज राज भण्डारीले यो सिनेमा निर्माण गरिरहेका छन् भने यो सिनेमालाई पुरेन्द्र झाले निर्देशन गरिरहेका छन् र यो फिल्मको यो गीतमा मोडल सोनिका केसी निकै नै हट देखेकी छन्। उनले निकै नै बोल्ड पहिरन लगाएकी छन् र आफ्नो आइटम नृत्य गरेकी छन्। उनको यो अवतारले पक्कै पनि फिल्मको जुन एउटा हाइप हुन्छ त्यो हाइपलाई अगाडि बढाउन मद्दत गर्छ होला भन्ने हामीले अपेक्षा गरेका छौं। नेपाली सिनेमामा पछिल्लो समयमा आइटम गीतहरू हराउँदै गएको अवस्था छ, तर यति बेला भने चलचित्र चौका दाउमा एउटा बोल्ड आइटम गीत राखिएको छ माया कतारमा, त्यसले गर्दाखेरि तपाईँलाई
मलाई त्यो आइटम गीत पक्कै पनि मन पर्छ होला। यो फिल्म रिलिज भएपछि मक्सिरको 14 गतेबाट यो सिनेमाको रिलिज हुने भन्ने बताइएको छ। दर्शकबिन तपाईँलाई आजको हिट नेपालमा के कस्ता रिपोर्टहरू मन परे त्यो कुरा तपाईँले पक्कै पनि तल कमेन्ट गरेर भन्न सक्नुहुनेछ। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।